अनि यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुईपटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ, आजभन्दा तिन दिन चार दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो स्वीकृतिकी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ, हाम्रो कोसिस दिन रात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उसलाई ल्याउन किन गाह्रो छ? अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो विदेश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्, यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको कति समय लाग्ला, कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न? हामी कोसिसमा छौँ, अनि मलाई त मलाई सम्बन्ध बढी ड्युटी मलाई नै छ, त्यस कारण हामी पुरै कोसिसमा हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। आज मात्रै चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले जीबी राई मलेसियामा रहेको जुन ठाउँमा हो, जुन ठाउँ हो त्यो ठाउँ पत्ता लागिसकेको छ। अब हामी उनलाई ल्याउनको लागि तयारीमा लागिरहेका छौँ। अब मलेसियन गृहमन्त्रीसँग पनि मेरो दुई चार दिन अगाडि मात्रै कुरा भयो, त्योभन्दा अगाडि पनि मैले पटक पटक कुरा गरिसकेको छु भनेर भन्नुभएको छ। अब सायद जीबी राईलाई नेपाल ल्याउन गृहमन्त्रीज्यूले कुनै कसर राखेको छैन भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसले गर्दा अब जीबी राई छिट्टै नेपाल ल्याइदिएछ अथवा जीबी राईलाई नेपाल नेपाल जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याइने काम चाहिँ अब छिटै हुँदैछ भन्ने सङ्केत हो, अथवा कसरी लिनुभएको छ उहाँको अभिव्यक्तिलाई? अब माननीय गृहमन्त्रीज्यू रवि लामी छानेबाट हजुर चितवनमा गएर ओहो मलेसियाका गृहमन्त्रीज्यूसँग कुराकानी भएको र त्यहाँ जीबी राईको लोकेसन हामीले ट्र्याक गरिसकेका छौँ। मैले भन्नुभएको छ उहाँले गृहमन्त्रीसँग कुराकानी पनि गरेँ केही दिन अगाडि। अब हामी उहाँलाई ल्याउनलाई पहल कदमी अप्नाउँछौँ भनेर भन्नुभएको छ, यो एउटा स्वागतयोग्य कदम हो। हजुर, अब जीबी राई मलेसियामा लुकेर बसेका छन् अनि मैले पनि जहाँ बुझेसम्म कहिले अब सिङ्गापुरतिर आउँछन् कहिले मलेसिया जान्छन् अनि ती यताउति गर वारपार गरिरहन्छन् भन्ने मैले पनि सुनेको हो। अब जीबी राईले नेपालमा धेरै नेपाली जनताको नासो उनलाई जिम्मा लागेको थियो, त्यसमा उनले विभिन्न प्रलोभन दिएर ठुलो धनराशि अब निक्षेपको रूपमा स्वीकारेका थिए, त्यो निक्षेपहरूको टुङ्गो नलागिकन टुङ्गो बिङ्गो नलागिकन उनले नेपाल छोडेर भागेका थिए, उनलाई जसरी पनि पक्रेर ल्याउनुपर्छ। गृहमन्त्रीले यस कुरामा तदारुकता लिनुभएको छ र उहाँलाई सफलता मिलोस्। यद्यपि मलेसियासँग हाम्रो देशको दौत्य सम्बन्ध भए तापनि एक्स्ट्राडिसन ट्रिटी अपराधीहरूको सुपुर्दगी सन्धि नभएकोले गर्दा केही कुराहरूमा जीबी राईलाई ल्याउनलाई गाह्रो होला, तर सरकारले चाहेमा त्यहाँको गृह मन्त्रालय मलेसियन प्रहरीसँग तालमेल मिलाएर कोअर्डिनेसन गरेर जीबी राई र यस्ता अन्य अन्य फटाहरूलाई विदेशमा गएर नेपाली जनताको सम्पत्ति लुटेर विदेशमा गएर लुकेकाहरूलाई पक्रेर त्यहाँको प्रहरीसँग कोअर्डिनेसन गरेर त्यसलाई जहाजमा चढाएर डिपोर्ट गरिदिएपछि हामीले एयरपोर्टमा एरेस्ट गर्ने प्रक्रिया पुर्याएर उनलाई ल्याएर यहाँ कानुनको कडकारामा उभ्याइनेछ, त्यसमा म ढुक्क छु। भनेपछि अब जस्तो केही महिना अगाडि मात्रै कान्तिपुर मिडियाले चाहिँ जीबी राई मलेसियाबाट पक्राउ भन्ने खबर थियो होइन, तर जुन चाहिँ गृहमन्त्री रवि लामी छानेले जुन फागुन 23 गते उपप्रधान तथा गृहमन्त्रीमा उहाँ नियुक्त हुनुहुँदै थियो त्यसको भोलिपल्टै 24 गते नै कान्तिपुरले त्यो ढङ्गको समाचार लेखेको थियो, तर त्यो फेक रहेछ भन्ने पुष्टि भयो। अहिले पनि कतिपयले चाहिँ जीबी राई कहाँ छन् भन्ने कुरा रवि लामी छानेलाई थाहा छ भन्ने कुराहरूले पनि एक ढङ्गले आरोप रवि लामी छानेमाथि आरोप आइरहेको छ। अहिले फेरि उहाँले जुन ढङ्गको त्यो कुरा गर्नुभएको छ, के छ उहाँको नियमित सम्पर्कमा थियो भन्ने कुरालाई कतिको तर्कसङ्गत मान्न सकिन्छ? अब नियमित सम्पर्कमा थियो भनेर हामीले त्यसलाई निश्चय गर्न सकिँदैन। हजुर, किन भन्दाखेरि जीबी राई उनको नियमित सम्पर्कमा भएको भए त्यो कुरा कसरी यहाँबाट उनको टेलिप्याथी भएर जाने होइन, आखिरी कुनै प्रविधि प्रयोग गरेर नि उनले सम्पर्क गर्ने हो। नेपालका मिडियाहरूलाई जसले जीबी राई बारम्बार सम्पर्कमा छन् गृहमन्त्रीको भनेर जुन उद्घोष गर्छ या प्रिन्टमा रङ पोत्ने काम गर्छ, कागजमा प्रिन्ट गर्छ, तिनीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु। त्यस्तो हो भने रवि लामी छानेले प्रयोग गरेका डिभाइसहरूको छानबिन गरेर कहाँ कहिले कुन मितिमा कुन टेलिफोन नम्बरमा कति मिनटको कल हो, कसरी ल्याओस् र त्यसको भोइस चाहिँ तपाईँको
बाहिर ल्याओस् भोइस डिटेल सार बजाइदियोस् भोइस डिटेल पनि बाहिर ल्याइदियोस् बाहिर ल्याएर बजाइदियोस् र उनको कल डिटेल पनि प्रिन्ट गरुन् अगर रवि लामी छाने त विदेश त गएका छैन अहिले तत्काल त कसरी नियमित सम्पर्क छ भने सम्पर्क गर्ने माध्यम भनेको त यही टेलिफोन होला हैन मोबाइल हो अथवा टेलिफोन हो अनि टेलिफोनको कल डिटेल हेर्न त जसलाई पनि छुट्छ आज रवि गृहमन्त्री भएर त्यो नहेरे तापनि भोलि अर्को सरकारले पनि छानबिन गर्न सक्छ त्यसले गर्दा यो वाहियात कुरा हो रवि लामी छानेको त्यसमा नियमित सम्पर्क अब छिट्टै जीवी राईलाई ल्याउने सम्भावना चाहिँ बढेको भन्न सकिन्छ के छ भने मलेसियाबाट अपराधी ल्याउनै नसकिने होइन ल्याउन सकिन्छ तर हाम्रो एक्स्ट्राडिसन ट्रिटी छैन मलेसियासँग अपराधी सुपुर्दगी सन्धि त्यसले गर्दा उसले पनि फर्मल रूपमा हामीलाई त्यो राईलाई जीवी राईलाई नेपाल फिर्ता दिन्छ जस्तो मलाई लाग्दैन त्यहाँको प्रहरीले नेपाल प्रहरीले तदारुकता लिएर गृह मन्त्रालयले तदारुकता लिएर त्यहाँको गृहमन्त्रीसँग कुराकानी भइसकेको छ गृहमन्त्रीको भनेदेखि अब गृह मन्त्रालय र मलेसियन प्रहरी र मलेसियन गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर उनलाई अब ल्याएर समाएर ल्याएर जहाज चढाइदिन्छ उसले डिपोर्टेसन मात्रै गर्छ एक्स्ट्राडिसन ट्रिटी अन्तर्गतको व्यवहार गर्दैन र उसलाई ल्याइदिएपछि प्लेनमा ढोका बन्द गरेर उडेपछि उसलाई छोडिदिन्छ भनौँ सायद यताबाट एक दुईजना प्रहरी इन्फर्मल उसमा सादा पोसाकमा गएर पनि ल्याउन सक्छन् अनि उसलाई ल्याएर एयरपोर्टमा जब जहाजबाट ओर्लिन्छन् त्यस पछाडि हाम्रो प्रहरीले यहाँ औपचारिक रूपमा पक्राउ गर्न सक्छ अब उहीँ पक्रेर हत्कडी लगाएर ल्याउने भन्ने कुरा चाहिँ एक्स्ट्राडिसन ट्रिटी नभएको कारणले गर्दा त्यो सम्भव हो जस्तो मलाई लाग्दैन तर सरकारले चाह्यो भने अब किनभने डिप्लोमेटिक रिलेसन भएको गृह कार्य गरेर ल्याउन सक्छ गृह कार्य नै खासै गर्नु पर्दैन त्यसलाई प्रहरीले पक्र्छ अब औपचारिक घोषणा रेड कर्नर नोटिस पनि जारी भइसक्यो त्योभन्दा त्यो चाहिँ संसारभरिको प्रहरीलाई तर उसलाई चाहिँ अब जहाज चढाइदिन्छ डिपोर्ट गरिदिन सक्छ उहाँको अब त्यो के छ तिम्रो देशमा के उन अब जीवी राईको नेपालमा के क्राइम छ के केस छ अब त्यहाँको तिमी आफ्नो देश जाऊ उहीँ फेस गर भनेर उसलाई पठाइदिन सक्छ हजुर जस्तो अहिले जस्तो गृहमन्त्रीज्यूमाथि चाहिँ जुन ढङ्गले आरोप लाग्ने गर्छ नि जस्तो उहाँले नै लुकाएको हो जीवी राईलाई भन्ने तरिकाले विपक्षीहरूले कतिपयले आरोप लगाउने गर्थे अब त्यो आरोप चाहिँ झुटो हो भन्ने कुरा उहाँको पछिल्लो अभिव्यक्तिले जनाएको मान्न सकिन्छ त्यो लुकाएको भन्ने कुरा वाइया त कहिलेकाहीँ कस्तो हुन्छ भने यो पार्टनरसिप अथवा कुनै साझेदारी या कुनै कुरामा संलग्न काम गर्दाखेरि एउटाले काम बिगार्यो भने त्यसले पार्टनरलाई धोका दिएर हिँडेका धेरै घटना हुन्छन् पार्टनरलाई नि ठगेर हिँड्छ देख्नेले चाहिँ दुईजना मिले जस्तो देखिन्छ तर कहिलेकाहीँ त्यो पार्टनर स्वयं पीडित भएको हुन्छ अब तपाईँको त्यहाँ अब जुन ग्यालेक्सी मिडियामा काम गर्दा अब रविलाई उसले अब आर्थिक कुरा भनौँ यो ब्याङ्किङ च्यानल सम्बन्धी कुरा त्यति गहिरेर बुझ्ने मान्छे त होइनन् रवि यी त विदेशमा गएर काम गरे पत्रकारिता गरे अब आर्थिक ऐन नियम सबै पल्टाएर यिनले हेरेका पनि थिएनन् होला त्यति बेर उनले कुनै अब लिगल तपाईँको एडभाइजर पनि राखेनन् होला अनि उनलाई त्यो रविले चाहिँ अब को प्रभावशालीता देखेर अझ धेरै पैसा उठाउन सकिन्छ ठग्न सकिन्छ रविका नाम बदनाम गरेको बदनाम गरेको जस्तो राम नाम गरेको मान्छेले भगवान रामको नाम बदनाम गरे जस्तै रविको नाम चाहिँ अहिले बदनाम गरेको पनि हुनसक्छ त्यसले गर्दा उसलाई पक्रेर ल्याएर यहाँ पाता फर्काएर बयान लिएपछि अनि सबै आइहाल्छ त्यो कुरा उहाँको जुन ढङ्गको यो पछिल्लो अभिव्यक्ति छ चितवनमा गएर त्यो अभिव्यक्तिले पनि उहाँ चाहिँ कुनै कसर बाँकी नराखिकन जीवी राईलाई चाहिँ नेपाल ल्याउनको लागि उहाँले गृह कार्य गरिराख्नु भएको छ भन्ने प्रमाणित भयो पुष्टि भयो उहाँको अभिव्यक्ति के छ भने रवि लामी छानेललाई गृहमन्त्रीलाई यो कुरामा टेन्सन छ किन टेन्सन छ भन्दा अब पहिला नल्याउँदा पनि लुकाए भन्ने आरोप लाग्ने नजाने ग्यालेक्सी टिभीमा जोडिन पुगिहाल्यो उनी अब अहिले आक्षेप लाग्यो बात लाग्यो भनौँ न अब सबैले रवि रवि भन्छन् त्यसमा प्रतिपक्ष भनौँ मूल प्रतिपक्ष अब कङ्ग्रेसले त्यसलाई पुरै बखेडा बनाइरहेछ ठुलो इस्यु बनाइरहेछ अनि उसले संसद यत्रो समय अस्ति घेरो पनि त्यसले गर्दाखेरि रवि लामी छानेललाई त्यो जीवी राई ल्याउनु पर्ने त दायित्व नि छ र उनलाई त्यो एउटा प्रेसर छ उनलाई मलाई लाग्छ कति रात त्यस कारणले गर्दा सुत्न पनि सकेका छैनन् होला बेचैन भएका होलान् त्यसले गर्दा उनलाई जसरी पनि त्यहाँको प्रहरी मलेसियन सरकार मलेसिया प्रहरीहरूलाई कोअर्डिनेट गरेर ल्याउनुपर्छ मलेसिया सरकारले जहाँसम्म लाग्छ हामीलाई सहयोग गर्छ किनभने हाम्रो देश भनेको मलेसियामा मेन पावर सप्लाई गर्ने मूल देश हो अब हाम्रा देशका श्रमिकहरूले मलेसियाको विकासमा ठुलो योगदान दिएका छन् अब मलेसियाबाट पनि केही रेमिटेन्स आएर हाम्रो इकोनोमीलाई भर्ती गरिरहेछ यो मानेमा मलेसियासँग हाम्रो सम्बन्ध राम्रै छ र मलेसियन सरकारले मलेसियन प्रहरीले रवि लामी छाने या भनौँ अहिलेको सरकारलाई सहयोग गर्छ भन्नेमा मान्छे अब जीवी राई पक्राउ पऱ्यो भने खासमा पोखराको सूर्यदर्शन चितवनको सुप्रिम होइन बुटोलको सुप्रिम चितवनको सहारा
अब यसमा भएका रकम अपचलन सम्बन्धी विषय चाहिँ अब एक ढङ्गले भन्दाखेरि अब पीडित बचतकर्ताहरूले पैसा फिर्ता पाउने अथवा कुनै न कुनै ढङ्गले न्याय पाउने सम्भावना चाहिँ वत्तै बढ्यो होइन, न्याय पाउने सम्भावना बढो। अनि अर्को कुरा के भने अब जीवी राई भनेर विपक्षीहरूले जुन ढङ्गले यो संसदमा बखेडा गर्ने सदन तताउने पत्रिका त्यो विषय नपाउने भयो, पत्रिकामा कालो पोत्ने भयो। म यद्यपि त्यस्ता अनर्गल समाचारलाई न्युजै मान्दिनँ, त्यो पत्रिकामा अब मसी पोत्ने काम हुन्छ त्यो बन्द हुन्छ, अनि उनीहरूले झुटको खेती गर्न पाउँदैनन्। त्यसले गर्दा र त्यो जीवी राई पक्राउ पर्नु चाहिँ अब पीडितहरूको लाभ पक्षमा पनि छँदैछ, पीडितको पक्षमा पनि एउटा प्रगतिशील काम हो। अब उनीहरूलाई ढाडस हुने भयो, कम्तीमा नि मेन मान्छे पक्रियो, अब के होला हाम्रो पैसा फिर्ता होला भन्नु हेर्न त 33 भागेका हरेक ठगहरूलाई पक्रेर ल्याउनुपर्छ, यहाँ हजारौँ ठगहरू भागेका छन्। अहिले जीवी राईलाई त प्रतिपक्षले र गृहमन्त्रीसँग जोडिएको हुनाले बढी हाइलाइट गर्छ, त्यस्ता हजारौँ ठगहरू भागेका छन्, ती सबैलाई पक्रेर ल्याउनुपर्छ र त्यसको आधार तयार हुन्छ। जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउन सक्नु होला गृहमन्त्रीज्यूले रविलाल जीले? मैले अघि भने हिम्मत छ प्रहरीहरूसँग सम्पर्क गरेर अब कोअर्डिनेसन गरेर नेपाल प्रहरीले उसलाई पक्रेर ल्याउन सक्छ। नेपाल प्रहरीकै मान्छेहरू पनि अब गृहमन्त्री रवि लामिछानेकै कार्यकालमा उनी पक्रेर नेपाल ल्याइन्छन् होइन, त्यो सम्भावना बढ्यो। अब ल्याउन सरकारले चाह्यो भने ल्याउन सक्छ, अब यति दिनभित्र भन्नु नभनौँ अहिले, किनभने मैले अघि भनिसकेँ एक्स्ट्रा डिसन टिटी छैन। अब ट्रेस गरिसकेको भने चाहिँ उसको लोकेसन, त्यो लोकेसनबाट ऊ फेरि ट्रेस गरिसक्यो भने चाहिँ उनी कहाँ छन् के गरेका छन् भन्ने पत्ता लाग्यो नि होइन, अब ढुक्क भयो उनी कहाँ छन्, मलेसियाको कुन ठाउँमा कुन दुलोमा बसेका छन् पसेका छन् के गर्छन्। मन्त्रीले यो कुरा बाहिर ल्याएपछि मेरो लोकेसन ट्रेस भइसक्यो भनेर उनी फेरि पनि अर्को ठाउँ बदल्न सक्छन्। अब बिरालाले छाउरा सारे जस्तो उनलाई त्यहाँका गिरोहले अन्त सार्न पनि सक्छन्। भरसक नेपालमा अहिले कस्तो छ भने भरसक यो जीवी राई नपक्रियोस् रविमाथि हिट गरिरहने रहँ भन्ने पनि छ कतिपयको धारणा। त्यसले गर्दा ए भन्नाले जीवी राईलाई त्यत्तिकै अब त्यो लुकाएर राख्न पाएदेखि अथवा उनी नपक्रेदेखि रविलाई खेदिरहन सजिलो हुन्थ्यो, अलिअलि लुकाएको भनेर दाग लगाइरहन मिल्थ्यो भन्ने पनि छ कतिपयको राजनीति पकाइराख्न पाइन्छ भन्ने कुरा, एक प्रहार गर्न पाइयो नि होइन, दाग लगाइरहन पाइयो, राजनीतिको खिचडी साथीलाई लुकाए अनि सहकारीबाट बस्न प्रबन्ध रचे भन्ने आरोप लगाएर कहिले पनि समाप्त नहोस्, बिरबलको खिचडी पाके जस्तो पाकिने रहोस् त कहिले पनि पाकेर तयार नहोस् भने जस्तो, यो कहिले पक्राउ नपरोस् हामीले विरोध गर्न पाइरहौँ भन्ने खालको भावना छ कतिपयलाई। अब तिनीहरूको त खेती नै बन्द हुन्छ। अब जस्तो अब अहिले अन्तर्वार्ता गरिरहेको हामी असार 6 गते, भोलि फेरि 7 गते रवि लामिछानेज्यूको विषयमा सर्वोच्च अदालतमा फेरि 4th पटक सुनवाई हुँदैछ। अब कतिपयले त सर्वोच्चमा उनी विरुद्ध पर्याप्त प्रमाण नपुगेको भन्दै रिट नै खारेज हुने सम्भावना छ, यो रिट भनेको गृहमन्त्रीको पद जाने रिट होइन पनि भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, अब हामी बस गर्दा गर्दै सायद केही घन्टाभित्र रविको बारेमा सुनवाई होला, अब भोलि अब 24 घन्टाको समय छ अथवा यो भोलि 7 गते प्रसारण भयो भने अब केही घन्टा मात्र बाँकी छ भन्नुपर्छ, अब के छ रवि कस्तो सुनवाई होला? जानेको कुर्सी तत्काल हल्लिँदैन, त्यसमा ढुक्क हुनुहोस्। हजुर, अब तपाईँको पहिल्यै पहिलो सुनवाईमै रवि लामिछानेको गृहमन्त्रीको पद जान्छ भनेर पनि मैले भनेको थिएँ, सर्वोच्च अदालतले प्राइमा फेसीमै रविको पद जान्छ भनेर जुन यहाँ हल्ला चलाएको थियो यो मनगढन्ती हल्ला हो, भोलि पनि त्यस्तो केही हुनेवाला छैन, रविको पद यथास्थानमा रहिरहन्छ। अब अदालतले आफ्नो प्रक्रिया अनुसार न्यायहरू सम्पादन गर्दै जाने कुरा हो, त्यहाँ हजारौँ हजार थान मुद्दाहरू छन्, त्यो मध्ये एउटा मुद्दा त हो नि, त्यो यस्ता योभन्दा जटिल र सङ्गीन मुद्दाहरू सर्वोच्चमा छैनन्। यहाँ हल्लाको खेती गर्नेहरूले यसलाई ठुलो मुद्दा बनाएर सर्वोच्चको सुनवाई चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको पक्षमा आउने कतिको सम्मानमा रहेछ, किनभने छैन भन्ने कुराहरू आइरहेको छ, उहाँलाई उहाँको न्यायको पक्षमा आउँछ, उहाँले न्याय पाउनुहुन्छ सर्वोच्च व्यक्तिको पक्षमा दिने होइन, न्यायको पक्षमा दिन्छ अदालतले, सर्वोच्च अदालतले दिने फैसला भनेको न्यायको पक्षमा हो, उहाँलाई पनि न्यायालयले पूर्ण न्याय दिन्छ भन्नाले यसको आशय तपाईँले प्रश्न भन्दाखेरि रवि लामिछानेले सफाई पाउने क्लिन चिट पाउने सम्मान उनको पद जाने भन्ने कुरै होइन, मुद्दै होइन, यो त अब त्यो कुरै होइन, अहिले त यो त उनी अब उत्यो भन्नाले मानवाधिकार कार्यालयले जुन प्रतिवेदन बनाए क्लिन चिट छ त्यो भन्न मिल्छ कि मिल्दैन भन्ने विषय मात्र रिट हो, महान्यायाधिवक्ता भनौँ न, महान्यायाधिवक्ताको एटर्नी जनरलको कार्यालयले जुन एउटा कागज लेखेर दिएको थियो उहाँलाई त्यो गर्न मिल्छ मिल्दैन भन्ने मात्रै यो रिट हो जस्तो दिएको थियो, त्यो चाहिँ अब तपाईँको वैधानिक छ कि छैन भन्ने माथि पो छलफल हो, त्यो मात्रै हो रिट त होइन, अरू त होइन नि त, अब यहाँ रवि लामिछाने सहकारीको रकम अपचल गरेकै छन् छैनन् भन्ने विषय पनि होइन, पहाड बनाइरहेका छन् त्यो व्यर्थ हो, केही पनि छैन त्यसमा, अदालतले न्याय दिन्छ।
भोलि नै आउला त्यो भोलि नै नआउला किनभने त्यसको प्रक्रिया अब सुनवाई हुन्छ दुईवटा चारवटा सुनवाई पनि सकिएला भन्ने छैन अब तर पनि कुनै अब ढिलो चाँडो तर दिन्छ सुनर अर लेटर उहाँले पाउनु ढिलो चाँडो नै पाउनुहुन्छ तपाईँलाई चाहिँ रवि लामिछाने निर्दोष छ भन्ने आधारहरू के के छन् जस्तो कुरा म यसो भन्छु रवि लामिछाने निर्दोष छन् दोषी छन् भनेर एसर्ट गर्ने काम अदालतको अदालत मुद्दा परिषद मैले बोल्न मिल्दैन अदालतलाई प्रभावित पारेर तथ्य प्रमाण आएका छन् तर म के भन्छु भने यो देशै रविले बिगार्यो भन्ने जुन भाष्य सिर्जना गर्छ यो गलत कुरा हो उनी भर्खरै सरकारमा पुगेका छन् उनी राजनीतिमा आएको धेरै भएको छैन यो देश बिगार्नमा अरू धेरै पक्ष पार्टीहरू जिम्मेवार छन् रवि त नयाँ खेलाडी हुन् अब नयाँ खेलाडीले त भर्खर राजनीतिको खेल सिकिरहेका छन् अब उसले यसो गर उसो गर भन्छन् यी नेताहरूले अन्य नेताहरूले जे गरेका छन् त्यसको एकांश मात्रै यिनले गरेका होलान् अहिलेसम्म जे गरे पनि अब स 900 अंश त यिनीहरू अन्य दलहरूले गरेका छन् त्यसले गर्दा रविले नै सबै अस्तव्यस्त जे छ नेपालको त्यो सबै रविको कारण भन्ने खालको भाष्य सिर्जना नगरियोस् भन्ने मेरो भनाइ छ जस्तो जुन ढङ्गले रवि लामिछाने गृहन्त्य भइसके पछाडि कैलालीको टिकापुरमा आरजु देउवा जो नेपाली कङ्ग्रेसको सभापतिको धरपत्नी शेरबहादुर देउवाको धरपत्नी पनि हुन्छ उनले पनि कैलालीको टिकापुर जग्गा 30 बिघा झन्डै 600 कडा जमिनमा केही जग्गाहरूमा उनले पनि हिनामिना गरेको भन्ने आरोप समाचारहरू आएका छन् त्यो विषयमा सिआइबीको टोली त्यहाँ पुगेर अनुसन्धान प्रतिवेदन अर्थै हुँदैछ भन्ने कुरा छ तर दुई तिन हप्ता हुँदा पनि सार्वजनिक भएको छैन सुन्नुहोस् न मेरो प्रश्न क्लियर गर्न दिनुहोस् प्रदीप सर अनि नेपाल बाल सङ्गठन जग्गा बाल मन्दिरको जग्गामा पनि नक्सालको जग्गामा पनि 22 जना विरुद्ध पक्राउ पछि जारी भइसकेको छ 2046 सालको जनआन्दोलनको नेता सुप्रिम कमान्डर नेपाली कङ्ग्रेसका नेता स्वर्गीय गणेश मानसिंहकी छोरी रीता सिंह वैद्यहरू परेको भन्ने छ उनी विरुद्ध पनि पक्राउपछि जारी भएको अवस्था हो उनी सहित 22 जना विरुद्ध पक्राउपछि जारी भएको अवस्था हो तर उनीहरू पनि पक्राउ परेका छैन तर गृहमन्त्रीज्यूले चाहिँ केही गर्न चाहेको तर उच्च नेतृत्वबाट चाहिँ रोकिएको भन्ने पनि चर्चा छ यसलाई कसरी प्रस्ताउनुहुन्छ तपाईँको टिकापुरको जुन प्रतिवेदनको कुरा गर्नुभयो त्यो सिआइबीले गृहमन्त्रीज्यूलाई प्रतिवेदन बुझाइसकेको भन्ने मैले सुन्नमा आएको छ अब त्यो कहाँसम्म प्रतिवेदन होइन आधिकारिक स्टेटमेन्ट अब रिलिज गरेको छैन गृह मन्त्रालयले प्रतिवेदन प्राप्त गरेको नगरेको कुरा बाहिर ल्याएको छैन तर मैले सुनेको छु त्यसमा त अब शङ्कै गर्नु परेन यो देशका ठुला ठुला जग्गा जमिन भनौँ ठुला ठुला स्क्यान्डलमा आरजुको प्रत्येकमा इन्भल्भमेन्ट छ त्यसमा कुनै ऊ छैन रीता सिंह वैद्यको बारेमा भ्रष्टाचारको जुन कुरा छ त्यो पनि भ्रष्टाचार भएकै हो त्यसमा कुनै अब अदालतले तपाईँको डिक्लेरेसन गरेपछि भर्डिक्सन दिएपछि मात्रै हामीले बोल्नुपर्छ भन्ने केही छैन हाम्रो मनमा लागेको हाम्रो वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता हामीलाई दिएको छ संविधानले दिएको प्रेस स्वतन्त्रता प्रयोग गरेर हामी त्यो कुरा बोल्न सक्छौँ बोल्छौँ अब रीता सिंह वैद्य अहिले बिरामी छन् भन्ने सुनेको छु उनको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ त्यो के हो त्यो त डक्टरको टिमले मेडिकल टिमले छानबिन गरोस् उनलाई तुरन्त नियन्त्रणमा लियोस् यदि देशमा सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने भने त्यस्ता मान्छेलाई नियन्त्रणमा लिनुपर्छ र उनी वास्तविक रोगी हुनु भने बरु उनलाई सरकारले ट्रिटमेन्ट दिनुपर्छ ट्रिटमेन्टको सुविधा उनले पाउनुपर्छ तर भ्रष्टाचारलाई चाहिँ छोड्नु हुँदैन भन्ने मेरो धारणा हो होइन जस्तो उनले चाहिँ काम गर्न चाहेको जस्तो अब प्रतिवेदन पनि सार्वजनिक नहुनु अब अहिले सिआइबीको टोलीले पक्राउ जारी गर्दा पनि पक्राउ नपर्नु पछाडि गृहमन्त्रीले गर्न नसक्नु भयो कि प्रधानमन्त्री प्रचण्डले रोकेर हो कि के हो तपाईँलाई के लाग्छ भन्दा क्या गृहमन्त्रीले काम गर्न गृहमन्त्रीको आँट र हिम्मत त छ नि उहाँलाई चाहना त छ नि होइन चाहना त छ तर के छ भने गृहमन्त्रीले चाहँदा चाहँदै पनि पिएमले ग्रिन सिग्नल नदिएको तपाईँ अगाडि नबढ्नुहोस् अनि तपाईँ नबोल्नु गर्ने आधारहरू बस्नुहोस् भन्ने खालको निर्देशन दिएकोले गर्दा अहिले अब सिङ्गो अब मन्त्रीमण्डल चाहिँ एकातिर अब गृहमन्त्री एकातिर भयो भने काम गर्न त गाह्रो हुन्छ नि अब त्यसमा पनि अब प्रहरी प्रशासनले पनि अब कति सहयोग गरिरहेको छ त्यो पनि एउटा कुरा हुन्छ अब नेपाल प्रहरी फुल्ली सपोर्टमा छ कि छैन अब सूचना कलेक्सन गरेर सही सत्य तथ्य जानकारी पनि राष्ट्रिय अनुसन्धान विभागले के काम गर्दैछ वा गृहमन्त्रीलाई नि गुमराहमा पारिरहेको छ कि त्यो पनि कुरा छ अनि धेरैवटा फ्याक्टरले काम गर्छ यो सब कुरामा अनि गृहमन्त्रीले मात्रै चाहेर पनि हुँदैन कहिलेकाहीँ मन्त्रीलाई असफल बनाइन्छन् ब्युरोक्रेसीहरूले गृह मन्त्रालयको ब्युरोक्रेसीले के गरिरहेछ भित्रको कुरा पलपलको बाहिरतिर उनीहरूले बाहिर पुर्याइ पुऱ्याएका छन् कि त्यस्ता मुद्दा भ्रष्टाचार अब गृहमन्त्रीज्यू अब केही गर्ने आँट भएको र युवाहरूको आशाको ढुकढुकी पनि भएको हुनाले यदि साँच्चै उहाँलाई कसैले अवरोध गरेको छ सत्ता गठबन्धनभित्रै उच्च नेतृत्वले अवरोध गरेको छ गर्न दिएको छैन भने त उहाँले जनतालाई भन्दा भयो नि होइन र अब दलका अन्य सरकारका कोलिसनका आफ्नो पार्टनरहरूले
उहाँलाई अवरोध पारेको छैन, उहाँले जनतासँग प्रश्न राख्नु पर्यो कि मेरो चाहना यो थियो नेपालमा परिवर्तनको लागि यस्तो यस्तो काम गर्ने, भ्रष्टाचार रोक्ने यो काम गर्ने, तर मलाई यी अहिलेको सरकारको कोलिसनका साथीहरूले सहयोग गरेनन्, अब हामी यसरी काम गर्न सक्दैनौँ, अब जनता तपाईँहरूकोले मलाई समर्थन दिनु पर्यो भन्यो भने पब्लिकले त बाटोमा प्रेसर ग्रुपको रूपमा त अब लाखौँ मान्छेहरूको साँच्चै उहाँलाई अवरोध भएको छ भने प्रश्न भन्नु पर्यो गृहमन्त्रीज्यूले, जनताले साथ दिन्छ, एकदम प्रश्न भन्नुपर्छ र जनताको साथ लिनुपर्छ, अनि जनताको साथ लिएर उहाँले त्यो कुरा प्रतिवेदनलाई सडकबाट पनि उहाँले बाहिर ल्याउन सक्नुहुन्छ, पत्र गृह मन्त्रालयमै गर्छ भने छैन, टुनिखेलमा आमसभा गरेर लाखौँ जनता अगाडि त्यो प्रतिवेदन उहाँले गर्न चाहँदै कसैले रोकेको छ भने तपाईँहरू पनि साथमा हुनुहुन्छ होइन, बिल्कुल हो नि, तपाईँ लामो समय पत्रकारिता जे छ जनता पछि कसैले काम गर्छ भने यथार्थ कुरा खुलाउँछ भने तपाईँ पनि साथमा हुनुहुन्छ, पोजिटिभ कामको लागि त म मात्रै होइन हजारौँ लाखौँ छन् यस्ता मान्छे, म पनि छु इन्डिभिजुअल कुराको मलाई सोध्नु भएको भने म पनि उहाँको साथमा हुन्छु, तर म मात्रै होइन काठमाडौँका 10,00,000 मानिस उहाँको पक्षमा हुन्छन्, सत्य तथ्य बाहिर आउनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो, दोषी को छ निर्दोष को छ छुट्याउनु पर्यो, अनि दोषीलाई कानुनको कठघरा ल्याउनु पर्यो, निर्दोषहरूलाई बदनाम पनि गर्नु हुँदैन, यसको मतलब यो होइन कि कोही निर्दोष छ तर उसलाई सधैँभरि बदनामी गरियोस् त्यो डिफेम्ती गर्नु हुँदैन भन्ने मेरो धारणा छ, हस् यो महत्त्वपूर्ण कुरा गर्नेले धन्यवाद।